सर्वोच्च परिसरबाट दङ्गा प्रहरी हटाउन कानुन व्यवसायीहरूको माग सर्वोच्चको समस्यामा प्रधानमन्त्री देउबाले पहल गर्नुहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई कानुनी व्यवसायीहरूको आन्दोलनमा मानव अधिकार आयोगको अनुगमन उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई मानिससँगै पशु पङ्क्षी र बोध बिरुवामा जीवाणु हावी हुँदै देशैभर चापिय क्षेत्रको आंशिक प्रभावले बादली र हिमपातको सम्भावना प्रदेश दुईका चार मन्त्रालय महिनौदेखि सचिवविहीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल स्वदेश थिता गठबन्धनको सरकार बनेको चार महिनामै गण्डकी प्रदेश सरकारले दस करोड रुपियाँको गाडी खरिद गर्यो कोरोना विरुद्धको खोप लगाउन अब पालो कुर्नुपर्ने अवस्था नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको भनाई अभिनेत्री रिस्ता बस्नेतको मुख्य भूमिकामा रहेको फिल्म पासो आगामी चैत्र अठार गतिबाट प्रदर्शनमा आउँदै काठमाडौँमा इजरायली चलचित्र महोत्सव हुने सुनको भाउ आज दुई सय रुपियाँले बढ्यो आधी तुफान पछि क्यानाडाको ब्रिटिस कोलम्बिया क्षेत्रमा सङ्कटकाल घोषणा र भारतले पहिलो टी ट्वेन्टी क्रिकेटमा न्युजिल्यान्डलाई हरायो दर्शक मानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै दे हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ सर्वोच्च परिषद दंगा प्रहरी हटाउन कानुन व्यवसायीहरूको माग शीर्षकमा रहेको यो जानकारीबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा दङ्गा प्रहरी हटाउन माग गरेका छन् बिहिबारको प्रदर्शनमा सम्बोधन गर्दै कानुन व्यवसायीहरूले सुमाग गरेका हुन् दा प्रहरी नहटाए गोली खान तयार हुने तर आन्दोलन नरोकिने चेतावनी कानुन व्यवसायीहरूले दिएका छन् कानुन व्यवसायीहरूको प्रदर्शन रोक्न परिचालित टोलीमा बिहिबार एसएलआर हतियार बोकेका प्रहरी समेत देखिएका थिए शान्तिपूर्ण प्रदर्शन दबाउन खोजिएको भन्दै उनीहरूले हत हतियार सहितको प्रहरी परिचालन गरिएकोमा विरोध जनाएका हुन् आजको प्रदर्शनमा प्रहरी र कानुन व्यवसायीहरू बीच धकेला धकेल हुँदा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित बाह्रजना घाइते भएका छन् प्रधान न्यायाधीश जबरा प्रवेश गर्ने वैकल्पिक गेटसम्म पुग्न खोज्ने कानुन व्यवसायीहरूलाई रोक्ने क्रममा प्रहरले बल प्रयोग गर्दा उनीहरू घाइते भएका हुन् प्रहरले उनीहरूलाई मूल गेट अगाडि नै रोकेका थिए वैकल्पिक गेटसम्म पुग्ने प्रयास सफल हुन नसकेपछि उनीहरू मूल गेटमै फर्किएका हुन् सर्वोच्च अदालत परिसरमा आजको विरोध प्रदर्शन भने सकिएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देवालले पहल गर्ने बताउनु भएको छ बिहिबार धनगढीमा समाजवादी पार्टीको सुदूरपश्चिम प्रदेशको कार्यालय उद्घाटन पछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले अदालतमा देखिएको समस्या छिट्टै समाधान हुनुपर्नेमा पाँच दलीय गठबन्धन एकमत भएको प्रतिक्रिया दिनुभएको हो हाम्रो पाँच दलको बैठक बस्यो बैठकले सर्वोच्च अदालतमा देखिएको समस्यालाई राम्रो वातावरणमा छिटोभन्दा छिटो समाधान हुनु पर्छ सबै पक्षको ध्यान आकर्षण गराउने निर्णय गरेको छ नेपालले भन्नुभयो यसका निमित्त प्रधानमन्त्री आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले पहल गर्नुहुनेछ पार्टी कार्यालय का सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिमबाट फहराएको एकीकृत समाजवादीको झण्डा मेचीसम्म पुग्ने बताउनुभयो आफूले स्थापना गरेको नेकपा एमालेको पहिलो पार्टी कार्यालय पनि कञ्चनपुरमा नै स्थापना गरेको स्मरण गर्दै नेपालले समाजवादीको कार्यालय स्थापनाको क्रम समेत सुदूरपश्चिमबाट नै भएको जनाउनुभयो उहाँले अहिले प्रदेश पार्टी कार्यालय भाडाको घरमा सञ्चालन भइरहेकाले चाँडै नै आफ्नो जग्गा खरिद गरेर भवन निर्माण हुनेमा समेत विश्वास व्यक्त गर्नुभयो नेपाल बार एसोसिएसनको आन्दोलनमा राष्ट्रिय मानव अधिकार आयोगले चासो व्यक्त गरेको छ आन्दोलनमा अनुगमन गर्न भन्दै आयोगले आफ्ना कर्मचारीहरूलाई सर्वोच्च अदालत र बार एसोसिएसन परिसरमा छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता टिकाराम पोखरेलले आन्दोलनमा निगरानी गर्न कर्मचारीहरू पठाएको जानकारी दिनुभएको हो उहाँले भन्नुभयो आजको आन्दोलनमा बार एसोसिएसनको अध्यक्ष नै घाइते भएको कुरा थाहा पाएपछि अनुगमन गर्नका लागि कर्मचारीहरू पठाएका हौ बारको आन्दोलनमा चार पाँच दिनदेखि नै अनुगमन गरिरहेको र हरेक दिनको रिपोर्ट संकलन गरिरहेको प्रवक्ता पोखरेलको भनाइ छ बिहिबारको रिपोर्ट आइसकेको छैन उहाँले भन्नुभयो अघिल्ला दिनहरूको रिपोर्ट बारे पनि प्रवक्ता पोखरेलले बताउन चाहनु भएन हामीले चार पाँच दिनदेखि रिपोर्ट संकलन गरेका छौँ कुनै दिन सार्वजनिक गरौँला उहाँले भन्नुभयो यसअघि अधिकार आयोगका अध्यक्ष तब बहादुर मगर सहितको संवैधानिक आयोगको पदाधिकारीहरूले प्रधान न्यायाधीशको बचाव गर्दै विज्ञप्ति निकालेका थिए बिहिबार बारको आन्दोलन अनुगमन गर्न आयोगका दुईजना कर्मचारी गएका थिए उनीहरूले आयोगको पल्लो तहबाट निर्देशन भएपछि आफूहरू त्यहाँ आएको बताएका हुन् थप कुराकानी भने उनीहरू गर्न तयार भएनन् नेपाल बार एसोसिएसनको अगुवाईमा जारी कानून व्यवसायीहरूले बिबारको आन्दोलनमा प्रहरी बल प्रयोग गर्दा बारका अध्यक्ष चन्देश्वर श्रेष्ठ सहित बाह्र जना घाइते भएका छन् अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनु पर्ने बताउनु भएको छ काठमाडौँमा भएको फर्मा ट्राक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादन मूलक उद्योग लगानीमा उपयुक्त वातावरण भएकाले विदेशी व्यवसायहरूलाई नेपालमा लगानी गर्न आउन आग्रह गर्नु भएको हो मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएको फर्मा ट्याक्टर उत्पादक कम्पनीले नेपालमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनु भयो उहाँले भारतबाट आयात गर्ने मात्र नभइकन नेपालमा नै उद्योग खोलेर बाहिरी निर्यात गर्नु बताउनु भयो मन्त्री शर्माले भन्नुभयो नेपालमा भारतको तुलनामा श्रम सस्तो छ बिजुली भारतको भन्दा चौध रुपियाँ सस्तो छ भारतमा उद्योगले प्रति युनिट बिस रुपियाँ तिर्ने गरेका छन् तर नेपालमा उद्योग खोले छ रुपियाँ प्रति युनिट बिजुलीको महसुल लाग्ने गर्छ उद्योगलाई चाहिने जग्गा लगायतका अन्य सबै सुविधाहरू सहित आवश्यक कर समेत छुट दिन सरकारले सक्छ फार्मा ट्र्याक्टरले नेपालमा कारखाना खोलेर अन्य देशमा निर्यात गर्न मेरो आग्रह छ अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिकीकरण प्रविधि सँगै जोडेर उत्पादन गर्न आवश्यक हावापानी र माटो कृषि स्रोतहरू भएको बताउँदै आवश्यकता अहिले मुलुक आयातमा परनिर्भर हुँदै आएको छ अब आयातलाई प्रतिस्थापन गर्ने सरकारको उद्देश्य छ यदि अब नेपालले आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेन भने कृषि बिना हाम्रो देश र राष्ट्रिय आत्मा निर्भरता सम्पन्नताको सपना पुरा गर्न सक्दैनौँ कृषि पर्यटन र जलविद्युत हाम्रा उत्पादनका मुख्य क्षेत्र हुन् अब हामीले साझा प्रतिबद्धता गरेर जानुपर्ने आवश्यकता छ यो क्षेत्र तत्काल रोजगारी सिर्जना गर्ने क्षेत्र हो त्यसैले यसमा लगानी बढाउनुपर्छ उहाँको भनाइ छ मानिस सँगसँगै पशु र बोट बिरुवामा जीवाणु हाबी हुँदै गएको छ पछिल्लो समय जीवाणुमा औषधि विरुद्धको प्रतिरोधी क्षमता बढ्दै गएको विज्ञहरूले बताएका छन् जीवाणु शक्तिशाली बन्दै जानुमा जथाभावी औषधिको प्रयोग नै मुख्य कारण भएको विज्ञको भनाइ छ विज्ञहरूका अनुसार नेपाल जस्तो विकासोन्मुख देशमा यो समस्या अझ बढ्दो छ तर औषधिले काम नगर्ने अवस्थामा विश्वव्यापी जनसङ्ख्याको समस्याका रूपमा देखा पर्न थालेको छ विज्ञले मानिस तथा पशु पङ्क्षीमा हुने संक्रमण रोकथाम तथा उपचारका लागि प्रयोग हुने एन्टी माइक्रो बिएल औषधिको सही प्रयोग गर्न आग्रह गरेको छ जथाभावी औषधिको प्रयोग रोक्नका लागि सचेतना कार्यक्रम ल्याउन पनि र आजदेखि सप्ताहव्यापी सचेतना अभियान सुरु भएको छ आउँदो आठ गतेसम्म सचेतना फैलाउँदै प्रतिरोध रोकाउ एन्टिमाइक्रो बिएलको प्रयोग सावधानी पूर्वक गरौँ भन्ने नाराका साथ विभिन्न ना कार्यक्रम हुँदैछ विश्व स्वास्थ्य संगठन र खाद्य तथा कृषि संगठन तथा विश्व पशु स्वास्थ्य संगठनको संयुक्त आह्वानमा सन्देश हजार पन्ध्रदेखि हरेक वर्ष नोभेम्बर अठार तारिकदेखि चौबिस तारिकसम्म एन्टिमाइक्रोबिएल सचेतना सप्ताह मनाउने गरिएको छ विश्व स्वास्थ्य सङ्गठनको तथ्यांक अनुसार विश्वभर एन्टिमाइक्रोबिएल औषधिले काम नगर्दा वर्षनी झन्डै सात लाख मानिसको ज्यान जाने गरेको छ नेपालमा हाल अरब सागरबाट बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावले बादली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ उक्त मौसम प्रणालीको प्रभावले हाल देशैभर बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदली भएको छ राजधानी काठमाडौँ उपत्यकाको आकाशमा बिहानैदेखि बादल लागेकाले आज चिसो महसुस गरिएको छ तापक्रम स्थिर रहे पनि घाम नलागेका कारण केही चिसो बढेको छ आज काठमाडौँको अधिकतम बाइस र न्यूनतम तापक्रम नौ डिग्री सेल्सियस रहेको छ आगामी तिन दिनसम्म मौसम पूर्वानुमानको बुलेटिन अनुसार आज दिउँसो प्रदेश एक बागमती लुम्बिनी गण्डकी र सुदूरपश्चिम प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली हुनेछ रातिको समयमा प्रदेश एक बागमती लुम्बिनी गण्डकी र कडाली प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ शुक्रबार सुदूरपश्चिम कडाली लुम्बिनी र गण्डकी प्रदेशका भूभागमा त्यस्तै गरी बागमती प्रदेश तथा प्रदेश एकका पहाडी भूभागमा आंशिक सामा बदली रहनेछ उच्च पहाडी तथा हिमाली भेगमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ प्रदेश दुईका चार मन्त्रालयमा महिनौदेखि सचिव नहुँदा प्रदेश सरकारको कामकाज प्रभावित बनेको छ सा। सचिवविहीन हुने मन्त्रालयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित आन्तरिक मामिला तथा संचार मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय एवं वाणिज्य तथा आपूर्ति र कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय रहेका छन् ती मन्त्रालयकै सचिवकै अभावमा मन्त्री परिषदको बैठक समेत लामो समयदेखि बस्न सकेको छैन भने अन्य मन्त्रालयको आर्थिक र प्रशासनिक गतिविधि दुवै महिनादेखि मुख्यमन्त्रीको कार्यालयबाट मन्त्रालयसँग समन्वय र मन्त्रालयबाट हुने विकासको काम रोकिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल स्वदेश फिर्ता हुनु भएको छ युनेस्को एकचालिसौँ महासभामा भाग लिन नोभेम्बर दस तारिकमा फ्रान्सको राजधानी पेरिस गएका मन्त्री पौडेल स्वदेश फर्कनु भएको हो मन्त्री पौडेलले आफू महासभामा महामारीको समयमा कम प्रविधिको प्रयोग हुने टेलिभिजन सामुदायिक रेडियो र घरमा आयतित सिकाइ सामग्रीको प्रयोग गरेर बाल बालिकालाई शिक्षामा निरन्तरता दिएको विषयमा सम्बोधन गरेको जानकारी दिनुभयो कोरोना महामारीले शिक्षामा डिजिटल डिभाइसको बारेमा पनि सोच्न बाध्य बनाएको विषयको कुरा राखेको छु उहाँले भन्नुभयो नेपालको शिक्षा अभिवृद्धि गर्न युनेस्को लगायतका संस्थाहरूलाई लगानी गर्न आग्रह गरेको उहाँको भनाइ छ गठबन्धन सरकार बनेर बजेट कार्यान्वयन भएको चार महिनामै गण्डकी प्रदेश सरकारले दस करोड रुपियाँको गाडी खरिद गरेको छ भागभन्दा पुर्याउन मन्त्रालय फुटाएर बाह्र सदस्यीय बनाएको गठबन्धन सरकारले यो आर्थिक वर्षका लागि गाडी खरिदमा छुट्याएकोमासिकै करिब करिब सकिएको थियो मन्त्रालय बढे सँगसँगै सरकारलाई भार पनि थपिएको छ मन्त्री सचिव मन्त्रालयका महाशाखा प्रमुखका लागि समेत गाडी खरिद गर्नुपर्ने अवस्था सृजना भएको छ जसका कारण गण्डकी प्रदेश सरकारले गाडी खरिदका लागि यो आर्थिक वर्षमा छुट्याएको दस करोड मध्ये नौ करोड सात लाख पचास हजार रुपैयाँ अर्थ मन्त्रालयबाट निकासा भइसकेको छ अघिल्लो आर्थिक वर्षको अन्त्यमा निकालिएको तथ्याङ्क अनुसार गण्डकी प्रदेश सरकारसँग एक सय तेह्रवटा गाडी छन् मोटरसाइकलको त हिसाब किताब नै छैन तर सरकारका प्रवक्ता भने अझै पनि गाडी अपुग रहेकाले आफूहरू आलो पालो चढिरहेको दावी गर्दछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिओाले कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि अब पालो कुर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आज फाइजर खोप अभियानका सन्दर्भमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँगको संयुक्त रूपमा अनुगमनका क्रममा उहाँले खोपको अभाव नरहेकाले जुनसुकै खोप केन्द्रमा गई सर्वसाधारणहरूले खोप लगाउन सक्ने बताउनु भयो अब कहाँ कुन बार कुन दिन खोप लगाउन पाइन्छ भनेर कुर्नु पर्दैन मन्त्री खतिओाले भन्नुभयो सर्वसाधारणहरूले आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई जुनसुकै के बेला पनि खोप लगाउन सक्छन् उहाँका अनुसार वीर अस्पताल अस्पताल शिक्षण पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सैनिक अस्पताल र नेपाल पुलिसको अस्पतालमा चौबिसै सर्वसाधारणका लागि खोपको व्यवस्था गरिएको छ मन्त्री खति ओडाले केही दिन पछि जिल्लामा पनि जुनसुकै बेला सर्वसाधारणहरूले खोप लगाउन सक्ने गरी व्यवस्थापन गर्न लागि जानकारी दिनुभयो उहाँले फाइजर खोपबाट देखिने प्रभावलाई न्यूनीकरण गर्न पहिलो चरणमा बाह्र वर्षदेखि माथिको उमेर समूहका दीर्घ रोगीहरूलाई खोप प्रदान गरे दिए को बताउन भयो अभिनेत्री रिस्ता बस्नेतको मुख्य भूमिकामा रहेको फिल्म पासो आगामी अठार चैत अर्थात् अप्रेल एक तारिकबाट सार्वजनिक रूपमा प्रदर्शनमा आउने भएको छ निर्माण युनिटले आज फिल्मको पोस्टर फर्स्ट लुक्सको रूपमा सार्वजनिक गर्दै प्रदर्शन मिति समेत बाहिर ल्याएको हो फिल्म एकसाथ देशैभर रिलिज हुने वितरक करण श्रेष्ठ क्रेजीले जानकारी दिनुभयो सरु र प्रमिला नाम गरेका दुई साथीहरू एक अपराधिक गृहद्वारा कुनै पनि उच्च पदस्थ व्यक्तिहरूको शारीरिक तृष्णा मेटाउन लागि अपहरणमा परेको कथामा फिल्म निर्माण भएको छ आरबी पुनको रहेको फिल्ममा पुनकै कथाद रहेको छ भगवान भुजेलको निर्माण रहेको फिल्ममा क्राइम र सर्भाइभल जनरामा निर्माण गरिएको निर्माण पक्षको भनाइ छ बसन्त घिमिरे अनुमस्कान मुस्कान अनुराग ढुङ्गाना सरस्वती गुरुङ सह निर्माता रहेको फिल्ममा रिस्ताको अलावा सुनिसा बजगाई रामकुमार बस्दाकोटी प्रतीक दुलाल प्रवण आकाशको मुख्य भूमिका छ इजरायली दूतावासले काठमाडौँमा तेह्रौँ इजरायली चलचित्र महोत्सव आयोजना गर्ने भएको छ राज दूतावासले इन्टरनेसनल साउन्ड सर्भिसेसको प्राविधिक सहयोगमा महोत्सव गर्न लागेको हो मङ्सिर दसदेखि एघार गते अर्थात् छब्बिसदेखि सत्ताइस नोभेम्बर दुई हजार एक्काइसमा होटल सोल्टी प्राङ्गणमा आयोजना हुने महोत्सवमा नेपालका एक पृथक किसिमको चलचित्र सो ड्राइभ इन सो भित्राउने प्रयास गरिएको हो विश्वमा ड्राइभ इन सो नौलो होइन तर नेपालमा भने यो पहिलो पटक आयोजना हुँदैछ आफ्नै त्रको सुरक्षित घेरामा बसेर हेर्ने ड्राइभ इन सोले कोरोनाका कारण शिथिल भएका फिल्म क्षेत्रलाई टेवा दिने अपेक्षा राखिएको इजरायली दूतावासले जनाएको छ आफ्नो परिवारसँग बसेर सामाजिक दूरी कायम गरेर चलचित्र हेर्न चाहने कुनै पनि व्यक्तिहरूका लागि यो सो खुल्ला रहनेछ तर आफ्नो पार्किङ स्थान भने सुरक्षित गर्नका लागि सोल्टी होटलको वेबसाइटमा गई फर्म भर्नुपर्नेछ यस्ता शा। सांस्कृतिक महोत्सवहरूले दुई देशका जनताबीच प्रगाढ सम्बन्ध विस्तार गर्न मद्दत पुग्ने रा दूतावासले विश्वास गरेको छ सुनको भाव आज दुई सय रुपियाँले बढेको छ सुनको भाव आज तोलामा चौरानब्बे हजार पाँच सय रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ आज चाँदीको भाव अनि स्थित रहेको छ चाँदी हिजो जस्तै तोलामा बाह्र सय अस्सी रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ ठुलो आदि तुफानपछि क्यानाडाको ब्रिटिस कोलम्बिया क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ आदिका कारण सडक र रेलमार्ग क्षेतपिछेद भएका छन् इन्धन र खाद्यान्न लगायतको आपूर्ति प्रभावित बनेको छ हजारौं मानिसहरूले घरवास छाडेर सुरक्षित ठाउँको खोजीमा लागेका छन् प्रभावित क्षेत्र ब्रिटिस कोलम्बियाबाट हजारौं मानिसहरूलाई अन्तै सारिएको छ प्रधानमन्त्री जस्टिन टुडोले राहत दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँले सेना परिचालन गरी पुनर्निर्माणका लागि सहयोग गर्ने समेत भएको जनाएको छ गएको ग्रीष्मकालमा ब्रिटिस कोलम्बियामा पाँच सय जनाको ज्यान जाने गरी तापक्रम अहिलेसम्मकै उच्च पुगेको थियो यो वर्ष क्यानाडाले दोस्रो पटक प्राकृतिक विपत्तिको सामना गर्नु परेको हो प्राकृतिक विपत्तिको अवस्था उत्पन्न हुनुमा जलवायु परिवर्तन कारकको रूपमा हुन सक्ने विज्ञहरूको भनाइ छ भारतले पहिलो टी ट्वेन्टी क्रिकेटमा न्युजिल्यान्डलाई हराएको छ जयपुरमा गैर राति भएको खेलमा भारतले न्युजिल्यान्डलाई पाँच विकेटले हराएको हो जितका लागि न्युजिल्यान्डले दिएको एक सय पैँसठी रनको लक्ष्य भारतले उन्नाइस ओभर चार बलमा पाँच विकेट गुमाएर भेटाएको थियो यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले बिस ओभरमा छ विकेट गुमाएर एक रन बनाएको थियो जिस तीन खेलको श्रृङ्खलामा भारतले एक शून्यको अग्रता बनाएको छ दोस्रो खेल भोलि हुनेछ हवस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला पल पहलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार